यदि तिमी आफ्नो रहस्य शत्रुबाट जोगाउन चाहन्छौ भने आफ्नो असल मित्रसँग पनि त्यो रहस्य नखोल। नमस्ते, म सम्झना, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। हामी सामाजिक प्राणी हौँ, हामी समाजमा बस्छौँ। यो समाजमा विभिन्न खाले व्यक्तिसँग हाम्रो व्यवहार हुन्छ, कोही सकारात्मक कोही नकारात्मक। कसैले हामीलाई ऊर्जा दिन्छन्, अगाडि बढ्ने हौसला दिन्छन्, प्रेरणा दिन्छन्, तर कसैले हाम्रो खेदो खनिरहन्छन्, हाम्रो खुट्टा तानिरहन्छन्, हामीलाई निचो देखाइरहन्छन् र कसरी हामीलाई गिराउँ भनेर लागिपरेका हुन्छन्। त्यसैले कतिपय व्यक्तिहरूसँग हामी धेरै टाढा पनि बस्नु हुँदैन र धेरै नजिक पनि हुनु हुँदैन। चाणक्य नीतिमा यस्ता पाँच प्रकारका मानिस जोसँग हामी धेरै नजिक र धेरै टाढा बस्न नहुने उल्लेख गरिएको छ। आउनुहोस् आजको भिडियोलाई अगाडि बढाउँ। धेरै टाढा र धेरै नजिक हुन नहुने यी पाँच प्रकारका व्यक्तिहरूबाट। नम्बर वान, सत्तामा बसेको व्यक्ति हो हामी। शक्तिशाली व्यक्ति, पावरफुल व्यक्ति जो सत्तामा छ, यस्ता व्यक्तिसँग धेरै नजिक पनि हुनु हुँदैन र धेरै टाढा पनि हुनु हुँदैन। यस्ता व्यक्तिसँग हामी धेरै नजिक भयौँ भने यी व्यक्तिहरूले हामीलाई प्रयोग गर्छन्। उनीहरूले आफू अनुकूल हामीलाई प्रयोग गरिदिन्छन्, हामीलाई उनीहरूको इसारामा नचाउँछन्, जे भनौँ त्यही गर्न लाउँछन् र यस्ता व्यक्तिसँग हामी टाढा भयौँ भने पनि हामीले विभिन्न खाले कामहरू लिन सक्दैनौँ। त्यसैले जो व्यक्ति शक्तिशाली छ, पावरफुल छ, सत्ता र शक्तिमा भएका व्यक्ति छन्, ती व्यक्तिहरूसँगको सम्बन्ध हामीले सन्तुलित राख्नुपर्छ। कहिल्यै पनि यस्ता व्यक्तिसँग धेरै नजिक र धेरै टाढा बस्नु हुँदैन। नम्बर टू, आगो। आगो यस्तो कुरा हो जसबाट हामी धेरै टाढा भयौँ भने पनि हामीलाई आवश्यकता पर्छ र धेरै नजिक भयौँ भने पनि यसले हामीलाई जलाएर ध्वस्त बनाउँछ। आगोसँग रिसाह व्यक्तिलाई तुलना गर्न सकिन्छ। रिसाह व्यक्ति र आगो उस्तै हुन्। जो व्यक्ति रिसाह छ, उसँग हामी धेरै नजिक भयौँ भने पनि यो व्यक्तिले हामीलाई ध्वस्त बनाइदिन्छ र यस्ता व्यक्तिसँग धेरै टाढा पनि हुनु हुँदैन, किनभने हामीलाई यस्ता व्यक्तिको आवश्यकता पर्छ। त्यसैले हामी आगोसँग पनि रिसाह व्यक्तिलाई तुलना गर्न सक्छौँ, जसले धेरै नजिक भयौँ भने हामीलाई जलाउँछ र धेरै टाढा पनि बस्नु हुँदैन। आगो हामीलाई चाहिन्छ। चिसो मौसममा आगोबाट टाढा भयौँ भने निमोनिया हुनसक्छ। त्यसैले हामी आगो र रिसाह व्यक्तिसँग धेरै नजिक पनि बस्नु हुँदैन र धेरै टाढा पनि बस्नु हुँदैन। यसै गरी नम्बर थ्री, स्त्री। जसले स्त्रीलाई कमजोर सम्झिन्छ, ऊ गयो, ऊ सक्यो। जति पुरुषको समाजमा स्थान छ, महिलाको पनि उति नै स्थान छ। जसले स्त्रीलाई कमजोर सम्झिन्छ, एकदमै निचो देखाउँछ, घरमा स्त्रीलाई कुनै स्थान दिँदैन, त्यस्ता व्यक्तिहरू सकिन्छन् र समाजमा स्त्रीसँग धेरै नजिक हुने पुरुषहरू पनि ध्वस्त भएका धेरै उदाहरण छन्। त्यसैले स्त्रीलाई सम्मान इज्जत दिने गर्नुपर्छ। स्त्रीसँग अनावश्यक रूपमा धेरै नजिक पनि हुनु हुँदैन र स्त्री बिना संसार पनि चल्दैन। त्यसैले स्त्रीसँगको सम्बन्ध पनि सन्तुलनमा राख्नुपर्छ। नम्बर फोर, स्वार्थी र लोभी। हो, हामी स्वार्थी र लोभीसँग सन्तुलित सम्बन्ध बनाउनु पर्छ। जो स्वार्थी र लोभी छ, यिनीहरूले हामीलाई उनीहरूको स्वार्थ अनुसार प्रयोग गर्छन्। आवश्यकता भयो भने हामीलाई प्रयोग गर्छन्, आवश्यकता भएन भने हामीलाई फालिदिन्छन्। स्वार्थी व्यक्तिले जहिले पनि आफ्नो मात्र भलो सोच्छ, उनीहरूलाई जे गर्दा राम्रो हुन्छ त्यही गर्छन्। अर्को व्यक्तिलाई
मैले कति असर पुर्याइरहेको छु, मेरो कारण अर्को व्यक्तिलाई कुनै हानि नोक्सानी हुन्छ कि हुँदैन यो कहिले पनि सोच्दैनन्। लोभी मान्छेहरूले आफ्नो लागि मात्र लोभ गरिरहेका हुन्छन्, आफ्नो लागि मात्र अरूलाई प्रयोग गरिरहेका हुन्छन्। आफ्नो स्वार्थका लागि प्रयोग गर्ने हुनाले हामीले स्वार्थी र लोभी व्यक्तिहरूबाट पनि टाढा हुनुपर्छ। स्वार्थी र लोभी व्यक्तिहरूसँगको सम्बन्ध सन्तुलित बनाउनु पर्छ। यसै गरी चाणक्य नीतिमा नम्बर 5 टाढा पनि हुन नहुने, धेरै नजिक पनि हुन नहुने व्यक्तिको रूपमा मुखमा मिठो बोल्ने र पछाडि तपाईँको हानि पुर्याउने व्यक्तिलाई उल्लेख गरिएको छ। हामीले हाम्रो अगाडि मिठो बोल्ने, होमा हो मिलाउने, सपोर्ट गरे जस्तो गर्ने, तर पछाडि हाम्रै खेदो खन्ने, हाम्रै कुरा काट्ने, हामीलाई नै निचो देखाउने यस्ता व्यक्तिहरूसँग धेरै टाढा पनि बस्नु हुँदैन, धेरै नजिक पनि बस्नु हुँदैन। धेरै नजिक र धेरै टाढा पनि हुनु हुँदैन यस्ता व्यक्तिहरूसँग। आजको मान्छे, आजको समाज यस्तै रहेको छ, दुईवटा चरित्र भएको मान्छे, यता पनि ठिक्क उता पनि ठिक्क, आफ्नो अगाडि हो जस्तो देखाउने, सपोर्ट गरेको जस्तो देखाउने, मिठो बोल्ने, तर पछाडि गएर खेदो खन्ने, खुट्टा तान्ने, निचो देखाउने यस्ता प्रवृत्ति भएका मान्छेले तपाईँलाई धेरै नै हानि नोक्सानी गराइरहेका हुन्छन्। यस्ता व्यक्तिले कतिखेर तपाईँलाई खाडलमा हाल्छन् थाहा नै हुँदैन। त्यसैले यस्ता व्यक्तिहरूको सम्बन्ध पनि हामीले सन्तुलित बनाउन सक्नुपर्छ। जब सम्बन्धहरू सन्तुलित हुन्छन् अनि जिन्दगी सरल हुन्छ, र यी सम्बन्धहरू सन्तुलन हुन नसक्दा हामी धेरै नै पीडामा हुन्छौँ। त्यसैले खुसी र सरल जीवन बनाउनको लागि विभिन्न व्यक्तिसँगका सम्बन्धहरू सन्तुलित हुनु जरुरी छ। फेरि पनि भन्छु, सत्तामा बसेको व्यक्ति, आगो अथवा रिसाहा व्यक्ति, स्त्री, स्वार्थी र लोभी व्यक्ति, र नम्बर 5 मुखमा मिठो बोल्ने र पछाडि तपाईँको हानि पुर्याउने काम गर्ने व्यक्तिहरूसँग तपाईँले सधैँ सन्तुलित सम्बन्ध बनाउनु पर्ने हुन्छ। तपाईँले सन्तुलित सम्बन्ध बनाउन सक्नुभयो भने पक्कै पनि तपाईँको जिन्दगी खुसी साथ बित्नेछ। हजुरलाई मेरो भिडियो कस्तो लाग्यो? चाणक्य नीतिमा उल्लेख गरिएका यी कुराहरू कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। अलरेडी सब्सक्राइब गरेर हाम्रो युट्युब फ्यामिलीमा कनेक्ट भइसक्नु भएको छ भने थ्याङ्क यू सो मच। अर्को यस्तै यस्तै भिडियोमा हजुर अनि मेरो भेट हुने नै छ। यतिन्जेलसम्म मलाई सुनेर हेरेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।